राज विविध रङहरुको मदानी हो यो कार्यक्रम मदानी समग्र कलाकारिता क्षेत्र भित्रको सरोकार राख्ने गर्छ मदानीले यो तपाईलाई पनि अवगत छ हामी हरेक दिन यसै समय करिब आधा घण्टा एकजना कलाकारसँग अन्तरङ्ग गर्ने गर्छौं अहिले कलाकारिताको क्षेत्र अनुत्पादक बन्दै गयो विभिन्न खालका विश्लेषणहरुका क्रममा व्याख्याहरुका क्रममा यस्ता खालका कुराहरु सुन्ने गरिन्छ त्यसैले कलाकारहरूले आफ्नो कलाकारिताको पेशालाई पार्ट टाइमका रूपमा प्रयोग गर्नुपर्ने एउटा अवस्था आएको छ भन्ने सुन्नमा पाइन्छ पछिल्लो समयमा हामीले यस विषयको जवाफ खोज्नका लागि थुप्रै कलाकारहरूसँग अन्तरङ्ग गर्यौँ आज पनि यही क्रममा हामी जोडिनेछौँ एकजना कलाकार हुनुहुन्छ जसले एक दशकभन्दा लामो समय यो क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ म्युजिक भिडियोबाट आफ्नो अभिनय यात्रालाई जोडेर विभिन्न विज्ञापनहरू सँगसँगै पछिल्लो समयमा चलचित्रसँग जोडिनु भएका छ दर्जन बढी म्युजिक भिडियो थुप्रै विज्ञापनहरू त्यसै गरी दर्जन हाराहारी दर्जनमा चलचित्रहरूमा देखिनुभएका कलाकार एकजना नायक आयुब केसी आज हामीसँग हुनुहुन्छ आयुबजी स्वागत छ नमस्ते के छ दिनचर्या कसरी बितिरहँदैछ दिनचर्या अब देशको स्थिति यस्तै छ अब यही माहौलमा आफ्ना कामहरूलाई अगाडि बढाउँदै कलाकारिताको क्षेत्रमै लागिपरेको छ तपाईँ अब एक दशक व्यतीत गरिसक्नुभयो हजुर भनेपछि सामान्य रूपमा एउटा व्यक्तिले सरकारी कर्मचारीका रूपमा आफ्नो समय व्यतीत गरेको भए आधा पेन्सनको हकदार भइसक्ने एकदम होइन सामान्य रूपमा बुझ्दाखेरि एक दशकको लगानी र लगनले के सिकायो यहाँलाई अब सरकारी काम यी कुराहरू भनेको अब एउटा मान्छेको एउटा के भनिन्छ एउटा प्रोफेसन हो जब हो भनौँ न एक किसिमले त्यसको लागि मान्छेले पढ्छन् स्ट्रगल गर्छन् इन्टरभ्यू दिन्छन् हरेक कुरा कोही मान्छे त त्यसकै लागि पनि बनिरहेको हुन्छन् र त्यस्तै पेसासँगै यो पनि एउटा हाम्रो पेसा हो मलाई लाग्छ मैले यदि त्यो सरकारी काम अथवा कुनै एउटा पोस्ट अथवा कुनै एउटा मा मैले म यदि त्यसमा लागेको भए जागिरी भइदिएको भए सायद ती मेरा इच्छाहरू ममा भएको चिजहरू मैले देखाउन पाउँदैन थिएँ अब यो फिल्म मलाई किन राम्रो लाग्छ भने म सधैँ मलाई पनि अरूले भन्छन् यो क्वेसन यदि त पढे भए आफै पनि कहिले यहाँ फिल हुन्छ होइन म बा डक्टर इन्जिनियर नै हुन्थेँ कि अथवा कुनै अर्को पोस्टमा हुन्थेँ कि अब बाबामाले सानोमा पढाउँदाखेरि त सरकारी काम गर्छ है भनेर अझ उमेर पनि घटाएर नागरिकता पनि बनाइदिएको केसहरू हुन्छ अब यो सब चिजमा बच्चादेखि अलिकति इन्ट्रेस्ट पनि थिएन अब मलाई चाहिँ यो खालि मिडिया बच्चादेखि नाच्ने गाउने यी कुराहरूमा अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दा एउटा मैले प्रोफेसनको हिसाबले यसलाई लिएँ र अब उतार चढावहरू विभिन्न दुःख सङ्घर्षहरू त अब हरेक फिल्डमा गर्नै पर्छ यसमा पनि गरियो धेरै कुराहरू भयो मेरो लाइफमा पनि तर मलाई आजसम्म आएर म सेटिस्फ्याक्सन छु आफूमा सन्तुष्टि तपाईँलाई दिलाएको छ म पूर्ण रूपमा सन्तुष्टि छु भन्नुपर्छ अहिले आएर अझ पनि सन्तुष्टि हुने ठाउँहरू अझ पनि खोजिराखेको छु भविष्यमा होला कि तपाईँले कुरा उठाइहाल्नु भयो आयुजी मलाई सोध्न मन लाग्यो तपाईँ विराटनगरको मान्छे होइन तपाईँको जन्म थलोका रूपमा मैले विराटनगरलाई यतिखेर सम्झेँ विराटनगरबाट काठमाडौँ राजधानी आएर तपाईँले कलाकार बन्दाका ती सङ्घर्षका दिनहरू अलिकति सम्झौँ न छोटकरीमा कति मिठा म त्यस्तो विराटनगरबाट कलाकार नै बन्छु भनेर आएको त थिइनँ सन्दर्भ आफ्टर एसएलसी पछि अब एउटा पढ्ने सिलसिलामा यहाँ आयो र त्योभन्दा अगाडि स्कुलको लाइफमा चाहिँ मैले मेरो मामा हुनुहुन्थ्यो थिएटरमा उहाँ चाहिँ ड्रामा गर्नुहुन्थ्यो र उहाँसँग लागेर केही नाटकहरू अब स्कुलको फङ्सनहरू यी कुराहरू एटेन्ड गर्यो र त्यति बेला त्यस्तो फिल थिएन कि म पछि गएर कलाकार बन्छु यही फिल्डमै म हात हाल्छु भन्ने थिएन र आइसकेपछि प्लस टू पढ्दाखेरि चाहिँ एउटा यस्तो फिल भयो एकदिन हाम्रो कलेजमा एउटा फ्यासन सो एउटा अर्गनाइज गर्ने एकजना व्यक्ति आउनुभयो उहाँले चाहिँ उहाँसँग हामीले त्यो ऱ्याम्प सो पनि गरियो एउटा फ्यासन सो टाइपको त्यसपछि आफूलाई अलिकति फिल भयो कि मोडलिङ चाहिँ स्टार्ट गर्नुपर्छ क्या भन्दा भन्दै अनि त्यही मान्छेसँग मैले कनेक्सन गरेर म सङ्गत बढ्यो त्यहाँबाट त्यसपछि फ्यासन सोहरू तपाईँको मोडलिङ एजेन्सीहरूमा टच भयो त्यसपछि फोटोसुट गऱ्यो आफ्नै एक्सपेन्सिसमा आफै खर्च गरियो त्यसपछि विभिन्न मान्छेलाई त्यसपछि मेरो सङ्घर्षको दिनहरू सुरु भयो कतिपय दिनहरू त यस्तो छन् कि अब त्यो सम्झना लायक दिनहरूमा हिँड्दै हिँड्दै जाने हिँड्दै हिँड्दै आउने त्यो समस्या अब स्टुडेन्ट लाइफ धेरै कुराहरूको समस्या आउँथ्यो त्यही पनि मैले आफूलाई कन्टिन्यू गरेँ मैले आफूलाई म्यानेज गरेँ घरमा जोड बोलेर भए पनि कलेजमा तिर्नु छ फलानु चिजमा तिर्नु छ भनेर पनि मैले फोटोसुटको लागि विभिन्न कुराको लागि आफ्नो त्यो छवि बनाउनुको लागि सिक्नुपर्ने कुराहरू सिकेँ त्यही भएर त्यस्तो भयङ्कर एकदम सङ्घर्ष पनि गर्नु परेन सानातिना सङ्घर्षहरू गरियो
आज 10 वर्ष पछाडी तपाईले अभिनय गरेको पहिलो म्युजिक भिडियोको सम्झना गर्नु पर्छ। मैले पहिलो म्युजिक भिडियो नराटी भन्नु पर्दा एकजना डिरेक्टर हुनुहुन्थ्यो, मैले नर्मली उहाँ पनि त्यस्तो टप डिरेक्टर पनि हुनुहुन्थ्यो, उहाँले एउटा गीत छ बाबु गर्छु होला तिम्रो लुक सुन राम्रो छ भन्ने कुराहरू भयो। म त्यति बेला भर्खरै यसो अलिअलि प्रोफेसनल साधारण केही पनि गरेको थिइनँ मैले। म त्यति बेला 18 वर्षको थिएँ। त्यसपछि उहाँले भन्नुभयो अनि गरौँ त के गर्नुपर्छ यसको लागि, ल हामी सिङ्गर क्यामराम्यान हामी डिरेक्टरलाई चाहिँ यसो सानो पार्टी दिनुपर्छ तिमीले भन्ने कुरा भयो। त्यसपछि मलाई दोहोरी मैले कहिले पनि देखाएको पनि थिएन, दोहोरीमा उहाँहरूसँग भेट भयो अनि अलिअलि एक्सपिरियन्स 3-4 हजार रुपियाँ एक्सपिरियन्स मेरो खर्च भयो। उहाँले मलाई भिडियो पनि खेलाउनु भयो, त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो। मलाई एक्टिङ पनि आउँदैन थियो, त्यही माथि मोटी मोटी केटी हुनुहुन्थ्यो, उहाँलाई बोक्दाखेरि म एकदमै दुब्लो एकदमै स्लिम थिएँ म त्यो टिन एजमा, अब भर्खर एसएससी दिइसकेको मान्छे, भर्खर 11 पढ्ने मान्छे। र त्यसरी पनि भिडियो फर्स्ट भिडियो स्टार्ट गरेँ, त्यसपछि मैले त्यस्तो सङ्घर्ष गर्नु परेन। त्यसपछि मलाई आफै आफ म अलिकति त्यो भिडियो तपाईँले जब पहिला स्क्रिनमा हेर्नुभयो होला नि टेलिभिजनको, अहिले पनि हेर्छु कहिले काहीँ, त्यो अनुभूति कस्तो रह्यो? नेपाल टेलिभिजनमा फाटो फुटो कहिले काहीँ आउँथ्यो, प्रोमोका रूपमा हो कि फुल भिडियो, प्रोमो भिडियोको रूपमा आउँथ्यो, प्रोमो पनि आउँथ्यो, भिडियो पनि आउँथ्यो। त्यस्तो एकदम पपुलर भएन त्यो भिडियो, अनि जस आफूलाई खुसी लाग्थ्यो, गाउँतिर पनि साथीभाइले हेरे मेरो आउँदैछ यति बजी आउँछ भन्ने टाइपको कुराहरू हुन्थ्यो, रमाइलो थियो त्यति बेला, रमाइलो फिल भएको छ। त्यहाँबाट तपाईँले सुरु गरेर पछिल्लो समय अब तपाईँलाई तपाईँको आफ्नो कर्मक्षेत्रमा तपाईँलाई बिकाउ बनायो, त्यस पछाडिका थुप्रै कारणहरू होला। अहिले एउटा विश्लेषण चल्ने गर्छ, कलाकारहरू यो क्षेत्रमा उत्पादक कलाकारिता बनेन र कलाकारहरू प्रोफेसनल रूपले लाग्न सकेनन् भन्नुका पछाडि कलाकारहरू पनि आफूभित्रको कलाकारितालाई नचिनिकन आउँछन्, त्यो कारणले गर्दाखेरि पनि यो अहिलेको अवस्था आएको भन्ने गर्छन्। तपाईँको त्यो पाठशाला विद्यालय, मैले यो क्षेत्र कलाकारिताको विद्यालयका रूपमा तपाईँले कुन कुरालाई लिनुहुन्छ? विद्यालय नै हो एक किसिमको, यो र विद्यालयमा सिक्नै पर्छ, पढ्नै पर्छ। जस्तो तपाईँले भने जस्तै अब मान्छे नसिकिकन आएर सस्टेन हुन सकेनन्, आफ्नो भविष्य बनाउन सकेनन्, त्यो फरक कुरा हो। केही न केही कुरा त सिक्नै पर्छ मान्छेले, होइन, पढ्नु पनि पर्छ। र इभन म आफू पनि म पढेर लेखेर पनि कोही मान्छे सक्सेस पनि हुँदैन, त्यसमा पनि आफ्नै कारणहरू केही हुनसक्छन्। अब सायद उसले आफूलाई यो फिल्डमा यो ठाउँमा उसले आफूलाई चलाउन जानेन, आफू व्यक्तिगत हिसाबले राम्रो बन्न सकेन, पढेर सिकेर मात्र पनि भएन नि, कतिपय कुराहरू व्यक्तिगत रूपमा पनि आफू राम्रो बन्नु पऱ्यो, होइन, मान्छेसँग बोलीचालीदेखि लिएर आफ्नो हरेक कुराहरू राम्रो हुनु पऱ्यो। यी कुराहरू भएनन् होला र सक्सेस नभएको हुनसक्छ, तर मलाई लाग्छ यदि पढ्ने लेख्ने मान्छे एउटा मिहिनेत गरेर आउने मान्छे, केही समय स्ट्रगल गरेर विभिन्न कुराहरू सिकेर आउने मान्छे चाहिँ सक्सेस हुन्छ। मैले खास गरी जान्न चाहेको आयुबजी, कलाकार बन्नका लागि अथवा एउटा कलाकारले के कुरा चाहिँ सिक्नुपर्छ, के कुरा चाहिँ अनिवार्य रूपमा चाहिन्छ भन्ने बुझाउँछ तपाईँको विचारले? कलाकार, खेलाडी, अब तपाईँको विद्यार्थी, अब कर्मचारी, यी हरेक कुराहरू त मा सबैभन्दा हुनुपर्ने कुराहरू आफ्नो व्यक्तिगत कुराहरू हुनै पऱ्यो, अनुशासनदेखि लिएर बोलीचालीको प्रभाव, यी हरेक कुरा त हुनै पऱ्यो। सिधा बुझ्ने अर्थमा दर्शकले बुझ्ने गरी भनिदिनु न, कलाकारको अनुशासन भनेको के हो? कलाकारको अनुशासन भनेको एउटा राम्रो एक्टिङ गर्न सक्नु नै कलाकारको अनुशासन, मेरो विचारमा। जब मान्छेले एक्टिङ गर्न सिक्छ सबै कुरा सिक्छ त्यसबाट। अहिलेको समय हेर्ने हो भने त विदेशमा बस्ने युवाहरू विधामा स्वदेश फर्किनुहुन्छ, कलाकारिताप्रति रहर गर्नेहरू लगानी गरेर आफ्नो 10-15 हजार लगानीदेखि 1 लाखसम्म पनि लगानी गरेर एउटा भिडियोमा देखिने परम्परा बसेको छ, उहाँहरू इच्छा हुनसक्छ त्यो एउटा एक किसिमको, तर उहाँहरूमा त्यो कलाकारिताको अनुशासन छैन। किन छैन भन्दाखेरि उहाँहरू एउटा आफ्नो इच्छा पुरा गर्नुको लागि एउटा भिडियो खेल्नुहुन्छ लगानी गरेर, रहरमै सीमित हुन्छ, किनकि त्यो त्यसले उहाँहरू आजसम्म मैले देखिरहेको छु त्यसरी काम गर्ने मान्छेहरू मैले सक्सेस भएको कोही पनि देखेको छैन मलाई लाग्छ, तपाईँले पनि बुझ्नु भएको होला। एउटा दुईवटा भिडियो खेल्नुहुन्छ उहाँहरू, यतिकै उहाँहरूको त्यतिकै हुन्छ, त्यसलाई सधैँभरि त्यसरी नै खेलिरहनु पऱ्यो भनेको हो कि नभन्नुहोस्। हो, मैले पनि सुरुवातमा लगानी गरेँ होला, तर त्यति बेलाको प्रतिफल अहिले आएर मैले पाएको छु, किनकि त्यति बेलाको समय अहिलेको समय फरक छ। अब अहिले यति धेरै कम्पिटिसन छ कि इभन हामी पनि एउटा नयाँ आउने मान्छेसँग कम्पिटिसन गर्नुपर्ने जमाना छ, सकिँदैन हामीले, किनकि त्यो बेला सिकेको कुराहरू अहिले सिकेको कुराहरू फरक छ। र उहाँहरू आएर लगानी गर्नुहुन्छ, त्यो एकदमै एकदमै नराम्रो कुरा हो मेरो लागि, किनकि होला इन्डस्ट्रीको लागि
तर कुनै पनि इन्डस्ट्री धानै भन्छ नि अहिले त जस्तो म तपाईँलाई इज्जत साथ भन्छु हामी यत्रो दस वर्षदेखि यही क्षेत्रमा टिकिरहनु भएको छ तपाईँ एउटा कलाकार अब मोडलिङका रूपमा अथवा मोडलका रूपमा मोडलिङ गर्नुभयो यत्रो वर्षदेखि अहिलेको अवस्था हेर्ने भने लगानी गर्नेहरू हाबी छन् जो प्रोफेसनल रूपमा लागेका छन् उनीहरूको इज्जत छैन भन्छन् नि मैले पनि यो कुरा भनिदिएँ आज हाम्रो इज्जत होला नहोला त्यो फरक कुरा हो तर मान्छेले आफ्नो आफ्नो करियर सबैले बनाइराखेको छन् प्रोफेसनल रूपमा लागेको मान्छेले पैसा पनि कमाइराखेको छन् आफ्नो लाइफ पनि सस्टेन भइरहेको छ उहाँहरूको होइन तर जुन लगानी गर्न आउने मान्छेको चाहिँ लाइफ अलिकति हुन्छ नि ड्यामेज टाइपको छ क्या किनकि उहाँहरूलाई भिडियो अब अरूले पहिले खेलाउने होइन भनेपछि लगानीकर्ताहरूको कारणले प्रोफेसनल कलाकारहरूलाई फरक परेको छैन यही भन्न खोज्नु भएको अब यहाँले फरक परेको छैन किनकि हामी काम गर्ने मान्छेले त एउटा न एउटा लिन्छ होइन तर हामीले कसरी काम गर्छौँ भने हामी लिए पनि हामी पेमेन्ट हुन्छ हाम्रो आफ्नो पारिश्रमिक लिएर काम गर्छौँ तर उहाँहरूलाई त अब खेलाउने मान्छेले पनि भोलि त्यही सोचले खेलाउँछ नि योसँग त मैले पैसाको नै आश गर्नुपर्छ अहिले पैसाइहाल्छ भन्ने टाइपको हुन्छ र उहाँहरूले केही सिक्न पनि सक्नुहुन्न त्यो बारबाट जस्तो मैले पनि बिचमा अहिले त मैले डिरेक्सन छोएँ बिचमा केही समय मैले दुई वर्ष डिरेक्सन पनि गरेँ लगभग 30-35 वर्ष म्युजिक डिरेक्सन गरेँ त्यो बिचमा पनि मैले पनि लिएँ एक दुईजना त्यस्ता मान्छेहरू होइन नलिएको होइन अब कोही सिङ्गरको थ्रुबाट आएँ कोही कसैको थ्रुबाट आएँ तर लिएँ कोही मसँग आफै डाइरेक्ट पनि टच भएँ तर मैले तिनजना जति मान्छेलाई एउटा प्रोफेसनल आर्टिस्ट जस्तो बनाइदिएँ उहाँहरू एउटा रहरको रूपमा खेल्न आउनु भएको थियो मैले उहाँलाई डान्स क्लास जोइन गराइदिएँ एक्टिङ क्लास तपाईँ सिक्न जानुहोस् फलानु ठाउँमा भने उहाँहरू सिक्दै सिक्दै अहिले उहाँहरू मसँग काम गर्नुहुन्न अरूहरूसँग काम गर्नुहुन्छ एउटा प्रोफेसनलको रूपमा आउनुहुन्छ उहाँहरू अहिले भनेपछि कि त्यसरी लानु पऱ्यो मान्छेले होइन मैले चाहिँ त्यस्तो नै गरेँ मैले उहाँबाट पेमेन्ट लिएँ पहिलो काम त गरेँ होला सेकेन्ड कामबाट तपाईँले पैसा हाल्दैमा तपाईँ हिरो हुनुहुन्न तपाईँ एउटा एक्टर बन्न सक्नुहुन्न भनेर मैले उहाँलाई कन्भिन्स गराएँ किनकि सुटिङ स्पोर्टमादेखि लिएर एक्टिङ भने चाहिँ त त्यतिकै फर्स्टमै आउँदैन नि अबको पुस्ताले यो कुरा बुझ्नु जरुरी छ एकदमै जरुरी छ सिक्नु पढ्नु जरुरी नै छ तपाईँले अब 6 दर्जन बढी म्युजिक भिडियोहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसक्नुभयो पछिल्लो समयमा पुग्नपुग 1 दर्जन चलचित्रमा पनि तपाईँले आफूलाई जोडिसक्नु भएको छ म्युजिक भिडियोबाट चलचित्रमा प्रवेश गर्दाखेरिको अनुभूति कस्तो रह्यो अथवा तपाईँलाई पहिलो फिल्ममा अनुबन्धित हुँदाखेरिको अनुभूति मैले त्यो त अब अहिले पनि मान्छे अब फिल्म भनेपछि अलिकति अलिकति टाढाकै कुरा हुन्छ किनकि भिडियो खेल्नु विज्ञापनमा खेल्नु अलिकति साना कुराहरू भयो होइन एउटा रेन्जको हिसाबले पनि फिल्म माथि नै छ र फिल्म त्यति बेला पनि सोचमा थियो फिल्म खेल्नु भनेको त ठुलो सपना होला मेरो लागि मैले सक्दिनँ कि बा भन्ने थियो तर पछि काम गर्दै गर्दै गएपछि म्युजिक भिडियोहरू गर्दै गएपछि आफूलाई आफू सबैतिर राम्रो देखिएको सबैले आफूलाई प्रशंसा गरेको देख्दाखेरि चाहिँ मलाई यस्तो महसुस भयो कि मैले फिल्म खेल्छु होला चाँडै भन्ने भयो त्यसपछि लगत्तै मैले एउटा टुबक बियरको विज्ञापन गरेको थियो त्यो विज्ञापनको होर्डिङ बोर्डहरू पम्पलेट्सहरू एकदमै चर्चामा थियो र त्यो हेरेर एकजना डिरेक्टरले मलाई उहाँको पनि फर्स्ट मुभी रहेछ पोखराको डिरेक्टर हुनुहुन्थ्यो उहाँले नै मलाई त्यो मुभीमा लिनुभयो मलाई खुसी लाग्यो म एकदम ह्याप्पी भएँ त्यो मुभीमा लिनुको लागि मैले आफ्नो म्युजिक भिडियोहरू सो गराएँ उहाँलाई आफ्नो फोटोहरू देखाएँ मेरो आफ्नो गरेको कामहरू म्युजिक भिडियोहरू सबै कुरा उहाँले हेरिसकेपछि अनि उहाँले मलाई फाइनल्ली एग्रिमेन्ट गर्नुभयो म त्यति बेला एकदमै खुसी पनि भएँ किनकि त्यो एउटा मेरो लाइफको अब मुभी भनिसकेपछि एउटा ठुलो एउटा सपना थियो राम्रो काम गर्नुपर्छ भनेको थिएँ मैले राम्रो काम पनि गरेको थिएँ तर त्यो मुभी धेरै समय ग्याप पनि भयो त्यति खासै रिलिज पनि भएन काठमाडौँमा त रिलिजै भएन काठमाडौँ बाहिर चाहिँ रिलिज भएको थियो त्यसपछि तपाईँले एकपछि अर्को गरेर केही ग्याप सँगसँगै मलाई अफरहरू एकदमै आयो किनकि त्यति बेला कुलिने नयाँ मान्छे अलिकति यङ टिनेज लुक्समा भन्ने टाइपको थियो एउटा चक्लेटी अनुहार भनिन्छ रोमान्टिक फेसको लागि एउटा त्यति बेला कम्पिटिसनै थियो मेरो पनि चर्चा राम्रै थियो मैले गरेको मुभीहरू अब मान्छेको लक हुन्छ कतिपय ठाउँमा अब चल्न त रिलिज त भयो तर त्यति पपुलारिटी कमाएन तपाईँको सडक मालतीको भट्टी लगायतका चलचित्रले तपाईँलाई कहाँ पुर्याएको हुनुहुन्छ आफ्नो व्यक्तिगत समीक्षा गर्नु पऱ्यो मलाई एउटा राम्रो कलाकार हो यो एउटा राम्रो एक्टर हो भनेर सबैले चिन्छन् यही लाइनमा अब सबैजना राम्रै क्रिएटिभ मान्छेहरूसँगै मैले काम गरेको थिएँ सबै पुराना नयाँ सबै किसिमको मान्छेहरूसँग मैले काम गरेँ र एउटा इन्डस्ट्रीमा यो एउटा फिल्म इन्डस्ट्रीमा यो एउटा मिडियामा चाहिँ एउटा राम्रो कलाकार हो भन्ने छाप छोडेको छु अरू बाँकी त्यस्ता कुनै पनि नराम्रो कुराहरू तपाईँको बजारमा आइसकेका चलचित्रहरूमध्ये म तिम्रो भइसकेँ तपाईँको सफल चलचित्र भनेर मैले भनिदिएँ भने सही हुन्छ त्यो त्यति बेलाको कन्डिसनमा त्यति सफल चलचित्र त होइन यो त्यति बेला जति बेला रिलिज भयो र हाम्रो विकास आचार्य सर उहाँले बनाउनु भएको मुभीहरू चाहिँ प्रायः जस्तो सबै सफल छन्
त्योमध्येमा अलिकति असफल चलचित्र यो हो तर मेरो लागि सफल कुरा हो किनकि मैले मलाई धेरैवटा मैले प्रशंसा पनि पाएको छु तपाईँको राम्रो एक्टिङ देखेको छ यो फिल्ममा धेरै कुराहरूबाट मलाई प्लस भयो यो मुभीले गर्दा अझै पनि मान्छेले कति पनि मान्छेले हेर्दाखेरि यो मुभी नै हो यसको मुभी यो पर्छ भनेर अझै मलाई छुट्याउँछन् मान्छेले तपाईँलाई चिनाउने चलचित्रमध्ये एउटा चलचित्र एकदमै तपाईँ अब आउने चलचित्रहरू के छन् अब आउने चलचित्र मेरो प्रदीप श्रेष्ठ डाइरेक्टर हुनुहुन्छ उहाँको मुभी छ बोस भन्ने आयुष विजाल र हाम्रो निता ढुङ्गा हुनुहुन्छ त्यसपछि म छु मेरो पियर चाहिँ एकजना रुया श्रेष्ठ भन्ने नयाँ आर्टिस्ट हुनुहुन्छ हजुर हामी चारजना एक्टरको रूपमा छौँ यसमा यसमा पनि राम्रो छ मेरो एउटा रोमान्टिक बोयको क्यारेक्टर छ राम्रै छ मनपर्छ एउटा एक्सन मुभी हो यो राम्रो छ फिल्म के का रूपमा अब आउने तपाईँका चलचित्रमा आयुब केसीलाई के का रूपमा देख्न पाइन्छ अहिलेसम्म त म एउटा ढङ्गले चाहिँ के कुरा हेर्ने आयुबलाई मलाई हेर्नुपर्दा अब त्यस्तो खासै त्यस्तो केही पनि छैन एउटा अलिकति लभर बोय भनौँ न एउटा क्यारेक्टर हुन्छ हरेक आर्टिस्टको क्यारेक्टराइजिङ गरिन्छ उसको लुक्सदेखि लिएर हरेक कुरा मेरो हाइट पनि एउटा लेभलको छ मेरो अनुहारमा पनि त्यो किसिमको फेस एउटा चार्मिङ छ त्यो त्यो हिसाबले चाहिँ मलाई एउटा लभर क्यारेक्टरको रूपमा हेर्न सकिन्छ अहिलेसम्मको मुभीहरूमा मैले कुनै पनि फरक किसिमको एक्स्ट्रा क्यारेक्टर मैले कुनै पनि गरेको छैन र तपाईँको अब म चाहन्छु कि अब अनि भविष्यमा चाहिँ म त्यस्तो काम गरौँ कि अब अहिलेको जेनेरेसन अहिलेको जमाना पनि यस्तो छ कि म सधैँभरि नाचेर दुई चार किक बक्सिङ हालेर म हिरो हुँदिनँ किनकि अहिलेको कन्टेस्ट कस्तो छ भने कि फरक किसिमको एक्ट गर्नुपर्छ भन्ने जमाना आइसकेको छ केही मेरो लुक्स चेन्ज होस् मेरो अनुहारभरि दागै दाग होस् र म नराम्रो हुँ हिँडलाग्दो हुँ यस्ता यस्ता क्यारेक्टरहरू मान्छेले खोज्छन् अहिले र म यस्तो क्यारेक्टर गर्न खोजिरहेको छु अब आफू पनि एउटा सबैजना साथीभाइ मिलेर एउटा काम पनि गर्न लागेको छ मेबी केही नयाँ क्यारेक्टरमा चाहिँ आउँछु होला म आशा गरौँ त्यो है हजुर अब अलिकति समग्र चलचित्र क्षेत्रको कुरा गर्न मन लाग्यो मलाई तपाईँले त्यो प्रसङ्ग पनि उठाइदिनुभयो नेपाली चलचित्रहरू स्वयं नेपाली दर्शकका लागि प्रिय बनेनन् एउटा कलाकारलाई मैले यो आरोपका रूपमा व्यक्त गरेँ भने तपाईँ मलाई के जवाफ दिनुहुन्छ प्रिय बनेनन् भन्नुपर्दा अब यो एउटा किसिमको हल्ला पनि हो अब देखिराखेकै छ अहिले फिल्महरू रिलिज भइरहेको छन् चलिरहेको पनि छ नयाँ किसिमको फिल्म पनि चलिरहेको देखिन्छ पुरानो किसिमको फिल्म पनि चलिरहेकै देखिन्छ अब हिन्दी फिल्म हेर्ने मान्छेले नेपाली फिल्म पनि हेरिरहेकै छन् भनिन्छ करोडौँ कमाएरै करोडौँ इन्भेस्ट गरेर पनि फिल्म बनिरहेकै छ फिल्म आर्ट एक्टरहरूले आर्टिस्टहरूले पनि राम्रो पेमेन्ट पाइरहेको अवस्था पनि छ नयाँ पुरानो सबैले अब कहिले पुरानो धारको फिल्म चलिरहेको हुन्छ कहिले नयाँ धारको फिल्म चलिरहेको हुन्छ तपाईँले आफ्नो पेसा निर्वाह गरेको क्षेत्रलाई बडो इज्जतका साथ व्यक्त गर्नुभयो त्यो तपाईँको पेसाको धर्मका रूपमा हामीले लिउँ यसका लागि हामी तपाईँलाई सम्मान पनि गर्छौँ तर धेरै अक्सर कलाकारहरू यो क्षेत्रलाई छोडेर अथवा यो क्षेत्रबाट पलायन भएर गएको उदाहरण त तपाईँ हामीले ज्वलन्त रूपमा देखिरहेका छौँ नि यस्तो हो कलाकार बन्नु र कलाकारमै जिन्दगी बिताउनु फरक कुरा हो जस्तो म केही समय कलाकार बन्छु यो फिल्डले मलाई त्यति दिँदैन रमाउँछु मेरो एक दुईवटा नाम कमाउँछु त्यसपछि म अरू नै केही बिजनेस गर्छु अरू नै पार्ट टाइम जब गर्छु अथवा देश विदेश जान्छु होइन विदेशतिर जान्छु अमेरिका जान्छु भन्ने यसो कारण भनेको यो क्षेत्रमा आफू टिक्न नसकेर व्यावसायिकता नदेखेर त हो नि यो कुरा तपाईँ मान्नु भएन टिक्न नसकेर चाहिँ हुनसक्छ तर व्यावसायिकता नदेखेर त होइन नि उहाँहरू त्यो उहाँ त्यहाँ जानुभन्दा अगाडि पनि उहाँहरू यहाँ सस्टेन हुनुभएको थियो राम्रो गाडी चढेर हिँड्नु भएको थियो राम्रै फ्ल्याटहरू बस्नुहुन्थ्यो घरमै बस्नुहुन्थ्यो नाम किन लिनु अब नेपालकै आर्टिस्टहरू अब लगभग लगभग प्रायः जस्तो आर्टिस्ट अमेरिका बस्नुहुन्छ अरू अमेरिका जानुभएको छ भनेपछि उहाँहरूले यदि भोलि भविष्यमा मसँग टन्न पैसा भएन मैले सोचेँ जस्तो मेरो लाइफ भएन भनेर जानुभयो मेरो फ्यामिली बच्चापछिको लागि जानुभयो त्यो फरक कुरा भयो तर उहाँहरूले यहाँ जति लाइफ बिताउनु भएको थियो एउटा राम्रो स्ट्यान्डर्ड लाइफ बिताउनु भएको थियो मलाई लाग्छ किनकि मैले जति पनि आर्टिस्टहरू देखेको छु बाहिर हुने सबै आर्टिस्टहरू यहाँ एउटा राम्रो प्लेटफर्ममा हुनुहुन्थ्यो उहाँहरूको फ्यान पेज पनि त्यतिकै थियो उहाँसँग आर्थिक उहाँहरूको सबै कुरा राम्रो थियो भनेपछि महत्त्वकांक्षाले पलायन बनायो भन्ने भयो महत्त्वकांक्षाको लागि पलायन बनायो र अरू भविष्यमा मलाई यतिले पुग्दैन अझ धेरै चाहिन्छ भन्ने एम्बिसन भएर पनि हुनसक्छ एउटा कलाकार भइसकेको बिच त जिन्दगी त यहीँ बिताउनु पऱ्यो नि त्यो एउटा एक किसिमको प्रण हुनुपर्छ जस्तो लाग्छ मलाई अब देशकै स्थिति गलत छ अथवा फिल्म इन्डस्ट्री नै अब टिक्नै नसक्ने अवस्था आयो भने जानु पनि पर्छ त्यसलाई गलत पनि भनिँदैन भोलिसम्म भोलिको समयमा म पनि जान सक्छु सधैँभरि मलाई यही लाइफले यसैले म मैले चल्न नसक्ने ठाउँहरू मैले पाएँ भने त म जानै पर्ने अवस्था पनि हुनसक्छ
कति आर्टिस्टको त्यो पनि समस्या आउँछ. सम्भावनाहरू के देख्नुहुन्छ त? जति पनि आर्टिस्ट जानुभएको छ उहाँहरू जानु जरुरी थिएन मेरो लागि. बरु म जान सक्छु किनकि मैले गरेँ. म एउटा नर्मल कलाकार रूपमा छु अहिले. म सुपरस्टार भयो भने मैले जानु जरुरी छैन. भनेपछि कलाकारहरू नेपाली कलाकारिता क्षेत्रका कलाकारहरूले जुन चिज कमाउँछन् त्यसलाई बचाउन सक्दैन. मैले यो भने सही हुने कि नहुने त्यो पनि एक किसिमको त्यो पनि सही कुरा हो. कमाउँछन् नाम कमाउँछन् होइन त्यसलाई टिकाउन सक्दैन. पैसा पनि त्यही अनुसारले आइरहेको हुन्छ तर त्यसलाई टिकाउन सक्दैन ब्यालेन्समा राख्न सक्दैन जस्तो लाग्छ मलाई. म आफू पनि त्यही हो. मैले महिनामा 40-50 रुपियाँ फिल्डबाट कमाएँ भने मेरो खर्च 70-75 पुगिरहेको हुन्छ. मतलब त्यो टिकाउन नसकेको कारण हुनसक्छ. अर्को कारण के छ भने तपाईँले भने यहाँ मान्छेले के सोच्छन् भने फिल्म इन्डस्ट्री भन्ने बित्तिकै यो कलाकारिता भन्ने बित्तिकै भयङ्करै पैसा छ. त्यस्तो पनि होइन नि. एउटा नर्मल एउटा राम्रो कर्मचारी सरकारी कर्मचारीको तलब र एउटा नर्मल एउटा मोडलिङ गर्ने एउटा एक्टरको तलबमा क्यालकुलेसन गर्नुहोस् त. एक्टरकै सबभन्दा बढी माथि आउँछ नि. कर्मचारी पनि आफ्नो लाइफ बिताइरहेकै छ. अलिक किस्तामा भए पनि गाडी किनेर चलेको होला होइन. जग्गा जमिन यसो फाइनेन्स गरेर पनि लिएको होला घर बनाएको होला. एक्टरको त त्यति धेरै पैसा आउँछ छन्. तर तपाईँले यति मिठो जवाब दिइरहँदाखेरि राज्यले प्रविधिले यत्रो थड्को मारिसक्यो नेपाली कलाकारिता वृद्धमा पनि कलाकारिताको क्षेत्रलाई अनुत्पादक रूपमा राज्यले बुझिरहेको छ नि त. यसरी सम्बोधन गरिएको छ के कारण होला त त्यसो भए? अब राज्यले त अब कलाकारितालाई त अब धेरै तलको पाठ गयो. कलाकारिता धेरै पछि आउँछ जस्तो लाग्छ मलाई. राज्यले के का लागि लगानी गर्ने भनेर बार बार प्रति प्रश्न गरिरहेको हुन्छ नि राज्यले. प्रश्न भनेको जवाब मात्रै गर्ने त हो नि. लगानी केमा गरिएको छ भन्छ न. ल तपाईँ एउटा कलाकारितामा त पछि कुरा भयो. मैले भन्नु खोजेको अरू पानी बत्ती बिजुली यी सब चिजमा त लगानी गर्न सकेको छैन भने आधारभूत चिजहरू मान्छेलाई चाहिने चिजहरू इम्पोर्टेन्ट चिजहरूमा लगानी गर्न सकिरहेको छैन भने अब कलाकारितालाई लगानी गर्छ भनेर त अब हामीले धेरै पछि सोच्नुपर्ने हुन्छ. धेरै पछि सोच पछि पछि सोचिसकेपछि बल्ल गर्ने बेला आयो है भन्ने हुनसक्छ. पहिला त देश नै गर्नु पऱ्यो नि. त्यसको हरेक पार्ट गर्नु पऱ्यो. तपाईँ के छ यहाँ हाम्रो न सुरक्षामा केही छ न तपाईँको हस्पिटालिटी राम्रो छ. कुनै हस्पिटल राम्रो छैन यहाँ नेपालमा भन्यो भने दिन प्रतिदिन मान्छे मरिरहेको छ. तपाईँको कुनै पनि कुनै पनि केसमा राम्रो छैन न बाटो. त्यसो भए देशको बृहत्तर विकासका लागि कलाकारिता क्षेत्रले खेलेको भूमिका अपरिहार्य छैन. अब कलाकारिता क्षेत्रमै यस्तो तपाईँको विकृतिहरू आइरहेका छन्. अब कलाकारले एउटा कलाकारिता क्षेत्रले देश बनाउँछ भने जस्तो मलाई लाग्दैन. देश बनाउने मान्छेले देश बनाउने. हामी देश बनाइसकेपछि रमाउने मान्छेहरू. राष्ट्रको भाषा संस्कृतिको संरक्षण र सम्वर्धनमा त एउटा कलाकारिताको क्षेत्रले त्यति मात्रै निर्वाह गर्न सक्छ. त्यति मात्रै हो. अब संस्कृतिलाई भाषालाई देशलाई देशलाई त अब कसरी भन्ने एउटा पार्ट हो. एउटा सानो पार्ट हो. संस्कृति त मात्र हो नि. देशको एउटा संस्कृतिलाई जोगाउने हो. अरू त के गर्न सकिन्छ? त्यो कुरामा पनि अहिलेको कलाकारिता चुकेको छ मान्नु. त्यस्तो लाग्दैन मलाई. अब तपाईँको 70% त्यो त्यो कार्यमा नलागे पनि 30%ले चाहिँ जोगाइरहेको छ. अहिलेको अवस्थामा कलाकारिता क्षेत्रबाट उत्पादन हुने सृजनालाई हेरेर भन्दाखेरि तपाईँ चाहिँ केलाई मान्नुहुन्छ आफ्नोपन? केलाई आफ्नो मान्ने? विदेशी संस्कृतिबाट कपी गरिएका चलचित्रहरू कपी गरेका शैलीहरू कपी गरेका प्रविधिहरूलाई आफ्नोपन मान्ने हो त अहिले? कपी त अब विदेशीहरूले पनि गर्छन् होइन. तर उनीहरूले आफ्नोपनलाई भुलेका हुँदैन. आफ्नोपनलाई भुलेका हुँदैन. स्योर. यो कुरामा मलाई लाग्छ अब अहिले आएर केही केही त्यस्ता कामहरू मात्रै केही त्यस्ता कपी राइट बनेका होलान्. तर मलाई लाग्छ सबै आफ्नो संस्कृतिलाई पनि भित्र राखेर काम गरिरहेको छ जस्तो लाग्छ मलाई. संस्कृति पनि समावेश गरिएको छ जस्तो लाग्छ तपाईँको विचारले. त्यो किनकि राम्रो राम्रो गीत सङ्गीतहरू गीत सङ्गीतकै हिसाबमा कल्चरलाई पनि राखिएकै छ फिल्ममा. नेपाली कल्चर त सबैभन्दा पहिलो कुरा त भाषै हो होइन. फुल इङ्ग्लिस भाषामा फिल्म बन्दैन जस्तो लाग्छ मलाई. एउटा क्यारेक्टरले इङ्ग्लिस बोल्नुपर्छ भने बोल्छ, नभए नेपाली भाषा प्रयोग भएकै हुन्छ, नेपाली गीत सङ्गीत भएकै हुन्छ, नेपाली बाजा गाजा हुँदै हुन्छन्, नेपाली एउटा स्टोरी भइहाल्छ होइन. अब केही समय अगाडि 6-7 वर्ष अगाडि कहिले कति हेर्ने यस्तो मुभीहरू कति हेर्ने यस्तो फिल्म हेर्छले सधैँभरि गाउँको सधैँ गाउँको कल्चर छ कल्चर नेपाली कल्चर मात्रै हेर्ने भने त्यसरी मान्छेले ट्रेन्ड चेन्ज गर्ने भने ल्याए मोडर्नाइज गरे फिल्ममा. अब अहिले आएर फेरि मान्छेले के लाग्छ होइन गाउँकै चिज ठिक हुँदो रहेछ
गाउँमा खिचेका फिल्महरू चलिरहेका छन्, गाउँसँग रिलेटेड कुराहरू मान्छेले मन पराइरहेको छ, आफ्नो पास्टलाई सम्झिने, आफ्नो बच्चापनलाई सम्झिने। हामी प्रस्तुतिको उत्तरार्धतिर आइसक्यौँ आयोजी, अब अलिकति म कार्यक्रमलाई ओह्रालो तर्फतर्फ खेल्छु। तपाईँले यत्रो लामो समय यस क्षेत्रमा थुप्रै निर्देशकहरूसँग सङ्गत गर्नुभयो, मैले कलाकारहरूको हजुर गरेँ एउटा महत्त्वपूर्ण पाटोसँग जोडिएर कुरा गरेँ। तपाईँले आजका दिनसम्म अभिनय गरेका जीवनहरू भनौँ न चरित्रहरूभित्र तपाईँलाई निर्देश गर्ने निर्देशक मध्ये कुन निर्देशक चाहिँ मलाई मनपर्छ भनेर भन्नुहुन्छ तपाईँको मनपर्ने निर्देशक डाइरेक्टरका रूपमा? मलाई मैले दीपक रायमाझी सल्लाह दिन्छु। मेरो अस्ति भर्खर दसैँ अगाडि मुभी रिलिज पनि भएको थियो चाँडै आयो, उहाँ एक्सपायर हुनुभयो, उहाँ अहिले बित्नुभयो। उहाँसँग मेरो एक किसिमको एउटा दोस्ती थियो, एउटा साथी जस्तो एजले हामी धेरै डिफ्रेन्ट भए पनि सम्बन्धका हिसाबले प्रशंसा गरिदिनु भयो, साथी जस्तो हुनुहुन्थ्यो उहाँ। र उहाँसँग कसरी साथी जस्तो भन्दा पनि उहाँले मलाई फिल्ममा अडिसनको रूपमा अडिसन लिनुभयो। अडिसन लिइसकेपछि मलाई पहिला उहाँले रिजेक्ट गर्नुभयो धेरै समयसम्म, त्यसपछि उहाँले पछि फेरि मलाई बोलाउनु भयो। बोलाइसकेपछि फेरि उहाँले उहाँसँग मेरो एक किसिमको व्यवहारिक कुराहरू एउटा आत्मीयता कुराहरू मिल्यो, उहाँले मलाई माया गर्नुभयो, एउटा राम्रो एक्टर रहेछ जस्तो भन्नुभयो, तेरो लुक्स राम्रो छ भन्ने कुराहरू आयो। त्यसपछि उहाँले मलाई ल तिमीलाई मैले लिने भयो भन्ने कुराहरू गर्नुभयो, त्यसपछि हामी एग्रिमेन्ट पनि भयो, हामी मुभीमा काम पनि गऱ्यो। र फिल्ममा त्यो मलाई उहाँले फिल्ममा मलाई लिने भयो भन्ने बित्तिकै म यति खुसी भएँ कि अब यति यसै पनि सुनिरहेको उहाँले धेरै कलाकारहरूलाई एउटा प्लेटफर्म दिने प्लेटफर्म दिनुभयो, जन्माउनु भयो भन्ने कुराहरू छन्। राय समाल एउटा मेरो एकदमै बेस्ट एक्टरको रूपमा लिन्छु मैले आजसम्म पनि, मेरो मनपर्ने नेपाली एक्टरमा उहाँ नै हो, र उहाँलाई नै एउटा प्लेटफर्म दिएर उहाँलाई नै उहाँले ल्याउनु भएको भनेपछि मलाई के महसुस भयो भने, अनि एक त उहाँको पढे लेखेको डिरेक्टर पनि एउटा हलिउडको युनिभर्सिटीमा पढेर आउनुभएको मान्छे, त्यो सबै कुराहरू उहाँको बारेमा सुनेको थिएँ, र उहाँसँग काम गर्न एकदमै इन्ट्रेस्ट थियो। लकिली मैले चान्स पनि पाएँ र उहाँले फिल्ममा मलाई एउटा कल्चरल फिल्ममा खेलाउनु भयो, र त्यो पनि मलाई एकदम राम्रो लागेको पक्ष पहिलो पक्ष। र मैले त्यसमा भिन्न किसिमको क्यारेक्टर गरेँ, एउटा गाउँको एउटा गाउँको यङ केटा देश विदेश जाने सपना पुगेको, र गाउँमा आफ्नो गर्लफ्रेन्ड भएको, आफ्नो बाबामा गरिबीमा बितिरहेको, यी कुराहरूमा एउटा यस्तो क्यारेक्टर थियो कि म रियल म आफैमा नै यी कुराहरू दुःख परेको छ कि म आफै गाउँमा छु कि भन्ने किसिमको थियो। र उहाँले मलाई एकदमै एक्टिङको स्किलदेखि लिएर हरेक कुरामा उहाँले मलाई प्रोग्रेस गराउनु भयो त्यही मुभीबाट। मलाई खुसी लाग्यो, सायद उहाँ भइदिएको फिल्म चाँडै रिलिज हुन्थ्यो, फिल्म सक्सेस पनि पाउँथ्यो होला, फिल्म धेरै पछि लेट रिलिज भयो त्यो कारणले गर्दा धेरै कुराहरूमा मलाई चाहिँ बेफाइदा पुग्यो भनौँ न। मदानीमा आउने हरेक पाहुनालाई हामी इज्जत साथ एउटा ठाडो प्रश्न सोध्ने गर्छौँ, यो कार्यक्रमको धर्मका रूपमा सोचिदिनु होला। तपाईँले आफ्नो अभिनय यात्राको बिचमा आएर तपाईँले निर्देशनको पाटोलाई हटाल्नुभयो, फेरि बिचमा आएर छोडिदिनु भयो, के हो निर्देशन डिरेक्सन चाहिँ मेरो एउटा हबीको रूपमा लिनुपर्छ, मैले हबी मात्रै हो, एम्बिसन थिएन मेरो, एम होइन मेरो कुनै लक्ष्य, मलाई खतरा डिरेक्टर बन्नु पनि थिएन। मैले केही समय जस्तो म अलिकति आफ्नो पर्सनल कुराहरूले गरे पनि अलिकति यो फिल्डबाट मेरो मुभीहरू पनि त्यति खासै चलेन, मलाई अलिकति आफूलाई पनि फिल भयो कि अलिक मैले अलिकति केही समय ग्याप लिनुपर्छ भन्ने कुराहरू भयो। त्यसपछि मैले पहिला पनि मैले डिरेक्सनमा एउटा एसिस्टेन्टको रूपमा पनि काम गरेको थिएँ, मैले प्रसन्न पौडेल भन्ने म्युजिक भिडियो डिरेक्सन, म्युजिक भिडियोमा पनि एउटा एसिस्टेन्ट जस्तो काम पनि गरेको भएर ती सबै नलेज मसँग थिएँ, र साथीभाइले यताउति कुराहरू हुँदाखेरि अहिले गर्न सक्छस् भने एउटा काम गरेँ राम्रो भयो याद गर्न पनि भन्ने मेरो फर्स्ट म्युजिक भिडियो डिरेक्सन हो, मैले त्यहाँबाट स्टार्ट गरेँ, त्यसपछि मैले अरू बिस्तारै बिस्तारै गरेँ। यो एउटा मेरो हबीको रूपमा लिन्छु र एउटा सस्टेन हुनुको लागि मेरो एउटा पाटो पनि हो। मान्छेले भनिन्छ नि जस्तो तपाईँले अघिको सोधेको क्वेसन यसमा आउँछ, मान्छेलाई यो फिल्डमा लागेर खाना लाउनु पुग्दैन भन्छ अझै पनि मान्छेले, डाइरेक्ट कुरा सिधा कुरा, खाना लाउनु पुग्दैन यहाँ यस्तो फिल्डमा किन लाग्ने भन्छ है। तर मान्छेले आफूलाई चलाउन सक्नु पऱ्यो नि, जस्तो मलाई केही समय मैले म्युजिक भिडियो पनि कम पाएँ, मलाई अरू खेलाएन पनि, सायद त्यति बेला केही जेनेरेसन ग्याप थियो होला, अथवा कोही नयाँ मान्छेलाई लियो होला, अथवा म्युजिक भिडियोकै एउटा केही थियो होला समय थियो होला, त्यही भएर मैले त्यति खासै काम पनि गर्नु पाइनँ। त्यही भएर मैले तुरन्तै डिरेक्सनमा हालेँ, डिरेक्सनले त मलाई सस्टेन बनायो नि, मलाई ब्यालेन्स बनायो, म चल्न सकेँ यो फिल्डमा, किनकि त्यो एउटा पार्ट हो, डिरेक्सन गर्नु, प्रड्युस गर्नु, गीत गाउनु, नाच्नु, हरेक कुरा त पार्ट हो नि। जति कलाकार हुँदाखेरि तपाईँ आफूलाई सन्तुष्टि मिल्थ्यो त्यो निर्देशक बन्दाखेरि भएन भनेर मैले बुझेँ, सही भयो? मेरो त्यही त एम एम मेरो निर्देशन थिएन,
कलाकार त मेरो निर्देशन हो एक्टिङ मैले गर्नुपर्छ भन्ने मलाई पहिलादेखि लाग्थ्यो र मैले म सधैँभरि डाइरेक्सन गर्दिनँ भन्ने पनि थियो किनकि भोलि मेरो लाइफ पनि त एउटा भोलि 40 ओभर यो लाइफमा पनि त मैले काम गर्नुपर्छ त्यति बेला म एक्टिङ गर्न नसकौँ तर एउटा डाइरेक्सनको पार्ट जस्तो मलाई सक्छु भविष्यमा फेरि जोडिने त्यो कुरालाई मैले यो ब्यालेन्सको रूपमा लिन्छु मैले सिकिरहेको कुराहरू यो भोलि मैले पछि गएर फिल्म पनि डाइरेक्सन गर्न सक्छु भविष्यमा होइन कति एक्टरहरू फिल्म डाइरेक्सन गरिरहेको छन् अब विदेशी हाम्रो फिल्म क्षेत्र नै हो त्यहाँ पनि मान्छे अब एक्टरहरू पछि गएर डाइरेक्टर बनाएको छ अथवा डाइरेक्टर बन्न नसक्नेहरू प्रड्युसर गरेर बनाएको छ भनेपछि म चाहन्छु कि म भविष्यमा पनि काम गर्न सक्छु यही फिल्ममा त्यसको एउटा ब्यालेन्स मात्रै हो अब उत्तरार्धमा यतिखेर मदानी हेरिरहनुभएका तमाम आधुनिक दर्शक महानुभावहरूलाई कलाकार आयुब केसीले भन्न छुटेका कुरा के छन् अबका योजनाहरू केही छन् अथवा कुन रूपमा तपाईँ अब मेरो त म कलाकारिताकै रूपमै आउँछु अब सधैँभरि अब केही मुभीहरू अब केही म्युजिक भिडियोहरूमा म अहिले रेगुलर मेरो भिडियोहरू रिलिज भइरहेको छ राम्रो राम्रो भिडियोहरू मैले गरिरहेको छु मोडलिङलाई मैले कहिले छोड्ने कुरा हुँदैन किनकि मेरो स्टार्टिङ नै मोडलिङ हो मान्छे जुन क्षेत्रबाट आउँछ त्यही क्षेत्र सधैँभरि नै लिएर राख्नुपर्छ भन्ने मलाई लाग्छ मैले त्यो लेभल इस्यु हुँदैन मैले मोडलिङमा मैले सधैँभरि काम गर्छु म्युजिकहरू खेलि नै रहन्छु साथसाथै मुभीमा पनि काम गर्छु र अब नयाँ पुराना अब जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि यो कलाकारितामा लाग्नु छ भने एउटा खुल्ला रूपमा त म अब लाइफमा केही पनि गर्दिनँ मेरो लाइफ यही हो म यसैमा बिताउँछु भनेर आउनु पऱ्यो र त्यसमा आउनको लागि चाहिने कुराहरू सिक्नुपर्ने कुरा आधारभूत कुराहरूको ज्ञान हुनु एक्टिङ डान्सदेखि लिएर हरेक कुराहरू सिक्नुपर्छ सिकेर आउनुहोस् खान लाउनु पुग्छ महत्त्वपूर्ण समय हामीलाई दिनुभयो भोलिका दिनमा पनि अझै सशक्त रूपले तपाईँलाई लागेको क्षेत्रमा यो कर्ममा लागेको देख्न पाइयोस् बिकिरहनुहोस् अनि टिकिरहनुहोस् एकदम धन्यवाद मदानी प्रोग्रामलाई अस्ट्रेलियनलाई त्यसपछि हाम्रो तपाईँलाई सबैलाई शुभकामना यो पनि सँगसँगै चलिरहोस् यसो इन्टरभ्यू फेरि दिनु पाइयोस् थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू आज हामीसँग विगत एक दशकदेखि यो क्षेत्रमा कलाकारिताको कर्ममा तल्लीन रूपले लागिरहेका कलाकार आयुब केसी हुनुहुन्थ्यो उहाँसँगको अन्तरङ्ग सँगसँगै आजका लागि हाम्रो निर्धारित समय सकिएको छ वास्तवमा कलाकारिता क्षेत्रभित्र के भइरहेछ हल्लाको पछाडि भन्दा पनि यो क्षेत्रभित्रको सारत्वलाई यसभित्रको गहिराईलाई बुझ्न जरुरी छ गहिराईमा डुब्दै नडुब डुबेपछि मोती नटिपिन फर्क एकजना महान कविले भने जस्तै यो चिजको गहिराईलाई पनि बुझ्न जरुरी छ आजको बसाइको निचोड यति नै हस्त भोलि फेरि अर्को विषयसँग केन्द्रित रहेर अर्को व्यक्तित्वसँग यसै गरी अन्तरङ्ग गर्न आउने बाचा गर्दै आजको मदानीको सम्पूर्ण इन्टायर टिमसँग प्रविधिका मित्र अनुप त्यसै गरी यो आवाज अर्जुन राज मदानीबाट आजको लागि छुट्टिने अनुमति माग्छ र जाँदा जाँदै आजका हाम्रा पाहुनाले अभिनय गर्नुभएको बिल्कुलै नयाँ म्युजिक भिडियोको दृश्य सामग्री तपाईँको लागि छोड्छु र बिदा हुन्छु नमस्ते थुना थुना माकुरी तै जालै माथुना गया कासी जाऊ कि बुझा पाट लाऊ के करु म तिम्रो मान्छे हुन हे बुना बुना हे बुना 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 हे बुना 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 माकुरी मायाको जल बुना थुना थुना माकुरी तै जालै माथुना गया कासी जाऊ कि पूजा पाठ लाऊ कि के करु म तिम्रो मान्छे हुन हे बुना बुना हे बुना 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 हे बुना बुना विषय पनि खान तयार छु हाँसी हाँसी म त फाँसी जान तयार छु